एउटा कुनै गाउँमा चाहिँ एउटा कालु नाम गरेको एउटा मान्छे थियो अरे। उसको चाहिँ एउटा 3टा माटोको एकदम सुन्दर घैलाहरू थियो अरे। अनि एक दिन बाढी आएर 3टै उसको घर पनि बगाएछ, 3टै घैला पनि बगाएर लिएर गएछ, माटोमा मिलाइदिएछ है। अनि ऊ चाहिँ एकदम रुन थाल्यो अरे, हे प्रभु, हे श्री कृष्ण, मैले चाहिँ के गल्ती गरेको थिएँ र मेरो चाहिँ यस्तो घर भत्काउनु भयो भनेर रुँदै गर्दा एउटा हिँड्दै गरेको साधुले सुनेका छन्। अनि साधुले भनेछन्, पर एउटा पिपलको बोट छ, त्यो बोटको मुनि तैँले खनेर हेर, त्यहाँ तैँले तेरो सबै प्रश्नको उत्तर पाउँछस् भनेर भनेपछि ऊ त अल्छी थियो। अनि गएछ, मध्यराततिर पुगेछ, अनि खन्न थालेछ। अब अल्छी मान्छेसँग बेल्चा कहाँबाट हुन्छ र होइन। अनि चमेस लिएर गएछन्, चमेसले खन्न थालेछ। खन्दा खन्दा बिहान हुन आँटेछ, त्यही पनि खनिसकेन। अनि बिहान पनि भयो, यहाँ केही रहेनछ, साधुले झुट बोलेको रहेछ भनेर ऊ त्यहाँबाट फर्किने आँट्दाखेरि उसको चमेसले ट्याङ्ग गरेर भेट्यो अरे एउटा भाँडो है। अनि पुरै खनेर हेर्दाखेरि त्यहाँ एउटा घैला थियो अरे, माटो घैला। अनि माटोको घैलामा भित्र हात हालेको एउटा कागज भेट्यो अरे क्या। अनि त्यो कागजमा चाहिँ यस्तो लेखेको थियो,